कारणले सेवा प्रवाह गर्न गाह्रो भएको कुरा त सबैले स्वीकारिसकेको र यो सबैलाई थाहा नै छ, यो मूल कुरा हो। अर्को कुरा के हो भने एक वर्षभित्रै सबै क्षेत्र सबै कुराहरू परिपक्व भएर आउन सक्दैन। अब मैले अस्ति पनि चर्चा गरेको थिएँ, भारत अमेरिका लगायतका तमाम सङ्घीय संरचना भएका देशहरू त्यहाँको सिस्टम परिपक्व भएर आउन कति वर्ष लाग्यो? एक वर्षमै जादु भन्ने शब्द त हुन्छ तर विकासमा जादु हुँदैन। अब पूर्वाधार तयार गर्नको लागि त अब नगरपालिका गाउँपालिकाको प्रोफाइल तयार हुनु पर्यो, गुरु योजना बन्नु पर्यो, दिगो विकासका आधारहरू तयार हुनु पर्यो। त्यसो भए हुनाले यो फेरि पनि यो करको जो समस्या छ, वार्ड वार्डको प्रोफाइल तयार हुनु पर्थ्यो। त्यसले गर्दा जनताको आर्थिक अवस्था कस्तो हो, अवस्था के हो भन्नु, यो कुरा थाहा पाउनको लागि त समय लाग्छ। के यो एक वर्षको टाइम पर्याप्त हो र? होइन। त्यसो भए हुनाले अहिले पालिकाहरू तल जनप्रतिनिधिहरू यसरी खटेर लाग्नु भएको छ कि अत्यन्तै अहिले मलाई लाग्छ अधिकांश पालिकाहरूले आफ्नो पालिकाको प्रोफाइल तयार गर्दैछन्, गुरु योजना बनाउँदैछन्, डिपिआर बनाउँदैछन्। अहिलेसम्मको इतिहासमा यति धेरै काम, यति तरै तल चहल पहल क्रियाशीलता कहिले भयो? कहिले पनि भएन जो अहिले भइरहेछ। त्यसो भए हुनाले फेरि पनि यस्तो चर्को विवाद कुरा किन आयो भन्ने कुरा छ नि, हामीमा अनुभवको पनि कमी छ। फेरि यही वर्षमा तिनवटा चुनाव भए, यो त चुनाव वर्ष हो नि त। त्यसो भए हुनाले अर्को कुरा फेरि पनि म करमा जान्छु, सिद्धान्तमा टेकेरै अब हामीले बोल्नुपर्ने हुन्छ। करको सम्बन्धी समन्वयको सिद्धान्त भन्छ, स्पष्ट रूपमा केन्द्र प्रदेश र स्थानीय तहको समन्वय हुन जरुरी छ, यो नभएको कुरा हो। र तेस्रो कुरा, प्रश्न संविधानमा पनि उल्लेख के गरेको छ भन्दा, जस्तो भक्तपुर ललितपुर र काठमाडौँ भन्ने यो यिनी पालिकाहरूले आपसमा समन्वय गरेर अनुभव साटेर यहाँको सेवा सुविधा त्यति अन्तर छैन नि, तर फरक फरक विविध कर प्रणाली यहाँ नभए पनि हुने अवस्था हो। तर यद्यपि यो भयो कि भएन, ललितपुर जिल्लामा बागमती तरेर आइसकेपछि मृत्यु दर्ता फ्री हुन्छ, काठमाडौँमा गएर महानगरपालिकामा दर्ता गर्न खोज्यो भनेदेखि चाहिँ 1000 रुपियाँ लाग्छ। अब यसमा अर्लेजी भएको के हो भन्दा यही कुरा हो, हामीले कर प्रणालीको सिद्धान्तको अलिक एक्सर्साइज गरेनौँ र करदाता बिच पनि हामीले अलिक खुला बहस गरेनौँ र यो समस्या आइरहेको छ। र अब सरकारहरूसँग पनि यसको म्यान पावरको कमी, अनुभवको कमी, समयको कमी, यो तमाम कुराले यसलाई व्यवस्थित ढङ्गले लैजानको लागि पर्याप्त समय र अनुभवको कमी पनि भएको हो। र एउटा मनोविज्ञान के हो भने, सिंहदरबार तल आयो भनिसकेपछि हामीले यो गर्न पाउँछौँ भन्ने जनप्रतिनिधिको कसरी गर्नुपर्छ भन्ने कुरा, अनुभव र कतिसम्म अरूको सहयोग लिनुपर्छ भन्ने कुराको अभाव रहेको यो भयो। र मैले अस्ति पनि भनेको थिएँ अर्को मनोविज्ञान, अब विरोधीहरूले के न्यू पाउँ भन्ने पनि हेर्नुहोस्, जो सत्ता बाहिर छन्। अब यो पनि यसरी यो एउटा के हो भने, बजारमा यति व्यापक चरको रूपमा विभिन्न किसिमले आयो, आइसके यसको अब निकास के हो भन्ने कुरा हुन्छ। अब प्रधानमन्त्रीको नेतृत्वमा वित्त व्यवस्थापन भन्ने अर्थ यो अर्थ मन्त्रालयमा छ, तुरुन्तै गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरू, अर्थ मन्त्रालय अर्थ सचिव, योजना आयोग यसको सदस्य छ एउटा, यो यसमा त्यो कार्यकारी यो सम्बन्धीको निर्णय गर्ने एउटा संस्था छ। तत्काल प्रधानमन्त्रीज्यूले यो समस्या हो भने मिटिङ बैठक बोलाएर यसको निकास निकाल्न सकिन्छ। दोस्रो कुरा के हो भने, सम्बन्धित पालिकाहरूले पनि नगरसभा गाउँसभा तुरुन्तै बोलाएर यसलाई निकास दिन सकिन्छ। मैले अघि पनि भने अब कर प्रणालीमा तटस्थताको सिद्धान्त पनि हुन्छ, लचकताको सिद्धान्त पनि हुन्छ, यसमा चाहिँ अब समन्वयको सिद्धान्त पनि हुन्छ। एकै वर्षभित्र यी सबै कुराको हामीले अभ्यास गर्न अब नसकेको अब कुरा पनि हो, त्यस कारण लर्निङ बाई डुइङ भनेर पनि यस गर्दै जाँदाखेरि सिक्ने कुरा र त्यो कुरा चाहिँ राम्रा कुरा आउँदै गर्दाखेरि पनि आफ्नो हट नराख्ने हो भनेदेखि त सुध्रिने ठाउँहरू त पर्याप्त छ। तमाम छ भूपेनजी, हजुर, तपाईँ त एउटा युवा स्थानीय तहमा नेतृत्व गर्ने गरी जानुभएको छ, हिजो चाहिँ नेतृत्वमा बुढा रहे त्यस कारणले गर्दाखेरि सुधार भएन भन्ने बहसमा तपाईँ पनि हुनुहुन्थ्यो, अहिले तपाईँ गइसकेपछि फरक भयो त नागरिकहरूलाई?
त्यो चाहिँ हामी म स्वाभाविक रूपले हामीले फरक दिएका छौँ र नागरिकहरूलाई सेवा सुविधा दिएको छौँ भन्ने लाग्छ। म तपाईँको कुरा कहाँनिर जोड्न चाहन्छु भने संघीयताको सबैभन्दा मेन जरा भनेको स्थानीय सरकार हो। स्थानीय सरकार बलियो हुन सकेन भने यो संघीयता टिक्दैन, किनभने स्थानीय सरकारको फेलियर भनेको चाहिँ स्थानीय सरकारकोले काम गर्न नसक्नु भनेको जनताको मन जित्न नसक्नु भनेको जनताले भन्ने के हो भने अल्टिमेटली जनताले के भन्छ भने यो व्यवस्था पनि काम रहेनछ भन्छ। त्यस कारण केन्द्रीय सरकारको प्रभाव होइन त्यहाँ, प्रदेश सरकारको प्रभाव छैन त्यहाँ अहिले, अहिले स्थानीय सरकारको प्रभाव छ गाउँमा। त्यस कारणले करको जुन विषय उठाउनु भएको छ यो संविधानले दिएको छ, संविधानले दिएको अधिकार प्रयोग गर्दै आफूले कानुन बनाउँदै कर लागू गर्नुपर्छ। तर जनतालाई कति समस्यामा पार्ने अथवा जनतालाई कति सेवा सुविधा दिने भन्ने कुरा चाहिँ स्थानीय सरकारको कुरा हो। त्यसले चाहिँ विवेकको आधारमा निर्णय विवेक गर्न सक्नुपर्छ, आफूले कति राम्रो काम गर्ने भन्ने कुरा चाहिँ स्थानीय सरकारको प्रमुखहरू स्थानीय गाउँसभाहरूले गर्न सक्नुपर्छ। तर यहाँ त कुरा के आयो भने हामी काम गरिरहेका छौँ, स्थानीय सरकारलाई कसरी सफल पार्ने, संघीयतालाई कसरी सफल पार्ने, जनतालाई कसरी सेवा सुविधा दिने भनेर काम गरिरहेका छौँ। तर काठमाडौँमा आउँदै गर्दा पत्र पत्रिका हेर्दै गर्दा कर बढेको कुराहरूले व्यापक रूपमा स्थानीय सरकारको बेइज्जती भइरहेको छ, यो कुरा राम्रो होइन। त्यसैले यो कुरालाई मिडियाहरूले पनि पत्रकार साथीहरूले पनि के गरिदिनु पर्यो भने जसले गरेको जुन गाउँपालिका वा नगरपालिकाहरूले गरेको हो त्यो कुरा उठाइदिनु पर्यो। यहाँ त सबै एकैचोटि मुछिने काम भइरहेको छ। त्यस कारणले केन्द्रीय सरकार प्रदेश सरकारहरूले पनि के ख्याल गर्नु पर्यो भने जुन स्थानीय सरकारले राम्रो काम गरिरहेको छ त्यसलाई प्रमोट पनि गर्नु पर्यो। स्थानीय तहको विषयमा यस्ता टिक्का टिप्पणी बहस नभएको भएदेखि सम्भवत तपाईँ र हाम्रो बहस पनि यसरी जुड्दैन थियो होला। त्यो सकारात्मक रूपमा यसलाई सकारात्मक रूपमा नलिने कुरा भन्ने त हुँदै भएन। तर सकारात्मक रूपमा लिँदै गर्दा पनि यो संविधानले दिएको अधिकार प्रयोग गरिरहनु भएको छ। जुन स्थानीय सरकारले कर बढाउनु भयो बढाइरहनु भएको छ संविधानमा त स्पष्ट छ, यो केन्द्रले पनि हस्तक्षेप गर्न सक्दैन, प्रदेशले पनि हस्तक्षेप गर्न सक्दैन। अहिले मैले मेरो गाउँसभाले कर बढाउने निर्णय गर्ने हो भने संविधानले दिएको अधिकार मैले प्रयोग गर्ने हो भने मलाई प्रदेश सरकारले पनि हस्तक्षेप गरेर हुँदैन। नागरिकको तर्फबाट हुन सक्छ, गर्ने नागरिकले हो, कुरा अहिले ठिक ठाउँमा ल्याउनु भयो, गर्ने नागरिकले हो। त्यो नागरिक किन बोलिरहेको छैन जहाँ कर बढी उठाइदिएको छ, नागरिक बोलेर यतिको चर्चा भइरहेको छ। त्यस कारणले भन्ने कुरा के भने यहाँ सरकार सरकार बिचको चाहिँ यो यो यसले चाहिँ विवाह पनि ल्याउने कोसिस भइरहेको छ। प्रधानमन्त्री बोलिरहेको सुनिन्छ कतिपय ठाउँमा, अहिले प्रदेश सरकारहरूले गाउँपालिकाबाट चाहिँ निर्धारण गरेको करको डेटा मागिरहनु भएको छ। यसले सरकार सरकार बिचको विवाद ल्याउने छाँटकाट देखिँदैछ, त्यो राम्रो होइन। त्यसैले के भने संविधानले दिएको छ, संविधानले आफ्नो अधिकार क्लियर गरिदिएको छ, तपाईँको अधिकार यो, तिम्रो अधिकार यो, यसको अधिकार यो, सबैलाई भनेको छ। त्यस कारण त्यो अधिकारमा टेकेर जाने हो। तर त्यो जाँदै गर्दा समस्या चाहिँ संविधानले छुट्टा छुट्टै अधिकारको त सूची तयार पारिदिएको पारेको छ, सँगसँगै साझा अधिकारको पनि सूची तयार पारेको छ। साझा अधिकारको उपयोग चाहिँ कसरी गर्ने त भनेर कानुन बनेको छ, त्यसमा पनि संविधानले बोलेको छ। संविधानले के बोलेको छ भने कानुन बनेको छैन, तर नगरसभा गाउँसभा र चाहिँ के अरे संघीय संसदले बनाएको कानुन अनुसार हुने त भनेको छ। त्यसमा त केन्द्रीय सरकार संघीय सरकार अब आउनु पर्यो नि त। स्थानीय सरकारहरूले साझा सवालहरूको बिचमा चाहिँ वास्तवमा अहिले नै स्थानीय सरकारहरू प्रवेश गरिसकेको अवस्था छैन। आफ्नो अधिकार त धेरै प्रयोग गरिसकेको छैनन्, दिएको संविधानले दिएको अधिकार त भने साझा सवालमा त पुगिरहेको छ। यहाँनिर चाहिँ स्थानीय सरकार भन्छौँ हामी, हिजो गाविस नगरपालिका थियो नि हजुर, उनीहरू स्थानीय निकायका रूपमा एउटा सरकारको मातहतको निकायको रूपमा मात्रै थिए, आज चाहिँ उनीहरूलाई सरकारको रूपमा सम्पूर्ण निर्णय गर्ने अधिकार पनि संविधानले दिएको हो। त्यो फरक पनि आयो वा विगतका अनुभवलाई जोडेर त्यसै गरिरहेको अवस्था? सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने फरक अवश्य आएको छ। हामी स्थानीय सरकारको प्रमुखहरू यहाँ उपस्थित भइरहेको छौँ। यो केन्द्रीय सरकार सिंहदरबारमा रहेको सरकारले जस्तो काम गर्छ त्यस्तै काम हामीले तल्लो तहमा गरिरहनु भएको छ, त्यस्तै कामहरू गरिरहनु भएको छ, परिरहेको छ। त्यसैले हामी जिम्मेवार छौँ। तर हाम्रो स्थानीय सरकार चाहिँ जनतासँग प्रत्यक्ष जोडिएको सरकार हो, यो चारतिर सुरक्षा घेराभित्र बसेको सरकार होइन स्थानीय सरकार। त्यसैले जनताको आवाज छ भने पनि नागरिक घरदेखि हो, सुरक्षा छ भने पनि नागरिकको छ, छैन भने पनि नागरिक मात्रै हुन सक्छ। हामीले धेरै रिक्स मोल्ने कामहरू गर्नुपर्ने देखिन्छ, गरिरहेको छौँ। त्यसैले हामीले जनताको मन जित्न जरुरी छ,
जनताको सुरक्षामा हामीले काम गरिरहनु परेको छ, नागरिकको सुरक्षामा हामीले काम गरिरहनु परेको छ। घरदेखि निस्किएदेखि अफिस पुगिन्जेलसम्म तैँले यो गरिनस् त्यो गरिनस् यो गर बाबु त्यो गर बाबु भन्ने क्वेसन उठिनेछ। फर्केर अफिसदेखि फर्केर घरसम्म आइरहँदा पनि त्यही क्वेसन उठिनेछ। हामी त सुरक्षा घेराभित्र छैनौँ। जनताले हामीलाई जति सुकै बेला हामीलाई भेट्ने, आफ्नो कुरा राख्ने, आफ्नो समस्या राख्ने अवसर पाइरहनु भएको छ र हामीले जनताको काम नै गरिरहेको छौँ। जनताले जे जे कुरा भनिरहनु भएको छ, यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ, यसो गर्दा ठिक हुन्छ, यो गर त्यो गर भने त्यही काम गर्न गएको हामी। सुरु भयो साईज्यू, सरकार तपाईँ त त्यति बेला नेकपा एमालेबाट निर्वाचित हुनुभएको, अहिले त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भइरहेछ, त्यही पार्टीको केन्द्रमा सरकार छ, त्यही पार्टीबाट निर्वाचित तपाईँले चामुण्डा विन्द्रावतीमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ। अब यो समन्वयको लागि अन्तर सरकारी समन्वय परिषद बनाउने कुरा अनि प्राकृतिक स्रोत तथा वित्त आयोग बनाएर चाहिँ वित्तीय व्यवस्था कस्तो रहने भन्ने कुराको निर्देशन गर्नलाई आयोग बनाउने कुरा छुटिरहेको छ। यसमा चाहिँ तपाईँहरूका सुझाव सुन्ने अवस्थामा सरकार रहेछ, सरकारको नजिक आउनु भएको छ नि तपाईँ। अब मलाई त्यति त्यस्तो लाग्दैन कि नेपाली जनता पनि आवश्यकता अनुसार राजनीतिक पार्टीहरूले उठाएका विभिन्न आन्दोलनका कुराहरू साथ दिएको अवस्था नेपालमा अहिलेसम्मको इतिहासमा भेटिन्छ। जनताले पनि अब नेताहरूले पनि जनताको आवाज नसुनेको होइन, सुनेकै कारणले नेतृत्व स्थापित भएको छ। यस्ता यस्ता ठुल्ठुला राजनीतिक परिवर्तन भएका छन् र अब अहिले नेतृत्वले कार्यकर्ताका जनताका कुरा सुनेन भने अब कति टाढा पुग्न सक्छ? मलाई त्यो लाग्दैन कि सुन्दैन भन्ने लाग्दैन। अब सुनाउनु परेको छ र अब अहिले त्यही भएर यो दुई चार दिनभित्रै अर्थमन्त्रीले मन्त्रीले र प्रधानमन्त्रीले पनि यो सम्बन्धी आफ्ना धारणाहरू सार्वजनिक गरिसक्नु भएको छ र हामी निराश हुने हुँदैन कि भनेर धेरै शङ्का गर्नुपर्ने अवस्था देख्दैन। मैले फेरि पनि भन्छु, स्थानीय तह र केन्द्र सबै सिक्दै गरेको अवस्था र यसलाई अझ परिपक्व बनाएर अझ व्यवस्थित बनाएर लैजाने सन्दर्भमा यो आवश्यक छ, भइरहेको छ। यसबाट हामीले यो शङ्का गरिरहनु पर्ने त्यस्तो मलाई लाग्दैन। अब जहाँसम्म छ यो करको यत्रो विवाद किन भयो भन्ने कुरा छ, यसको एउटा कारण सुरुमै सबै पालिका होइन, सबै प्रतिनिधि होइन, जनता जहिले पनि हामीले दिएको कर कहाँ प्रयोग हुन्छ कसरी हुन्छ भनेर चनाखो भइरहेको छ, वाच गरिरहेको हुन्छ। त्यस्तो नहुनु पर्थ्यो। केही पालिकामा सेवा सुविधा लिने कुरा खुब चर्चामा आयो नि त, त्यो नहुँदा पनि हुन्थ्यो। त्यसैले जनताले अब फेरि कस्तो हुन्छ भने यस्ता कुराहरू रिमर भएर जान्छ, बजेट पढे गाडी किन्ने बजेट पाटे त्यसो भए त्यसो भए हुनाले अब त्यस समयमा अब मैले मेरो पालिकाको पनि नाउँ लिनु अब लिनुपर्ने आयो, मैले नचाहँदा नचाहँदै पनि। अनि मैले सार्वजनिक एउटा कुरा राखेँ, मेरो पालिकामा एम्बुलेन्स नभएसम्म म गाडीको लागि नगरपालिकाको अब गाडी सुविधा हामी लिँदैनौँ र सबभन्दा पहिला यो नगरपालिकामा एम्बुलेन्स चाहिन्छ, जसले बिमारीहरू लगायत दुर्घटना परेको मान्छेको तत्काल सेवा पुर्याउन सकोस् भनेर सार्वजनिक यो कुरा मिडियामा आयो र अहिले म खुसी छु हामीसँग एम्बुलेन्स छ तर हामी अहिले पनि गाडी चढिरहेका छैनौँ। दोस्रो कुरा, अहिले पनि हामीले प्रदेश सरकारले हामीहरूको सेवा सुविधाको फैसला गरेका छ, हामीले केही हतारो छैन, बिस्तारै लिउँला लिनै पर्ने भए पनि भनेर हामीले अहिलेसम्म लिएका छैनौँ। कुरा के हो भनेपछि, काममा जनप्रतिनिधिहरू अगाडि जनमुखी, सेवा सुविधामा पछाडि हुँदा राम्रो हो, तर भइदियो के भन्दाखेरि अलिक केही विषयहरू यो बढ्दा आएको हो सुरुमै, त्यसले गर्दा अब जनतामा एउटा विश्वासको सङ्कट पैदा नभएको होइन जस्तो लाग्छ, यद्यपि त्यसो पनि होइन। र कुरा के हो भने, कहिलेकाहीँ त
तपाईं पत्रकारहरू हामी जनप्रतिनिधिहरू यो नेपालमा के हुन्छ भन्दाखेरि कहिले अति माथि हुने कहिले तल हुने अहिले पनि करको सन्दर्भ हेर्नुहोस् है मलाई हाँसो लागिरहेछ कहिले कर अलि चर्को उठाउने घरमा आमाले खाना बनाएपछि अनि घरका सदस्यले नुन बढी भयो त भन्न पाए नि त तर खानै खाना त्यागेर ठिक छैन भनेर छोडेको अवस्था त होइन नि त हो त्यसो भावनाले त्यो भयो भन्दैमा अनि एउटा जनताले त राज्यलाई कर बुझाएकोमा गर्व गर्छ नि कर नबुझाएर संसारमा कुनै देश चल्ने छ र अनि फेरि आज मैले पेपरमा के पढ्न पाएँ भने फलानु फलानु पालिकाले कर नलिने योभन्दा हाँसो लाग्ने कुरा के हुन्छ हामीले कर लिँदा करको फेरि पनि न्यायिक सिद्धान्त के हो भने कसरी लिने भन्छ भने जसरी माउरीले धेरै फुलहरूबाट रस सङ्कलन गर्छ त्यसै गरी कर लिनुपर्छ उहिले भनेको कुरा हो अहिले पनि यो यथार्थ सान्दर्भिक छ त्यसैले के हो भने हामीले कर लिँदा न त माउरीले भमराले फुलबाट रस लिँदा न त फुल भाँचिन्छ लत्रिन्छ न त फुलले दुःख हुन्छ जस्ताको तस्तै हुन्छ कुनै चोट अप्ठ्यारो नपुर्याएर थाहै नहुने गरी अब भमराले माउरीले रस लिन्छ धेरै फुलहरूबाट लिन्छ र उसले मल अब एउटै फुलबाट त मह बन्दैन हो यो कर भनेको पनि ठ्याक्कै त्यस्तै हो अहिले चाहिँ एउटै फुलबाट मह निकाल्ने गरी सुरुवात गरेकाले पनि हल्ला बढ्यो अब यो यो यस्तो हो अनुभवको कमी अघि यहाँले चाहिँ मकैमा करको जो कुरा गर्नुभयो नि यो राम्रो कुरा होइन जस्तो यो चियामा पनि कर त पब्लिकले तिरिरहेछ नि होइन कसरी तिर्छ भने पसल दर्ता हुन्छ नि त चिया पसल अनि त्यो चिया पसल दर्ता हुन नै हामीले त कर त लिया हुन्छ नि त अनि चियाको कपीमा लाउनु पर्दैन अब यो अलिकति के हो भने फोहोर जहाँ सेवा सुविधा हुन्छ अब यो हामीहरूको देशमा अब यो तपाईँहरूले चोक चोकमा मकै पोलेको त्यहीँ फ्याँकेको अब यो एकदमै अव्यवस्थित छ यो वास्तवमा बन्यो भने राम्रो कुरा होइन तर के हो भने यो मकै पोलेकैमा कर लाउनु जरुरी होइन तर कर स्वाभाविक ढङ्गको कर चाहिँ त्यसरी लाउनु पर्यो जसलाई तिर्नका लागि पनि नागरिक उत्साहित हुन् र सञ्चालन गर्नका लागि राज्यलाई एउटा बजेट निर्माणको आधार पनि मुख्य आधार त त्यही हो फेरि एकदम त्यही हो र अब पालिकाहरूलाई जहाँबाट नियमन र निर्देशन गर्न सक्ने हामीभन्दा माथिल्लो सरकार तह छ तुरुन्तै म त के भन्छु भने भावनामा बग्ने कुरा भावनाले देश चल्दैन भावनात्मक कुरा गर्नु उहाँले भन्दै हुनुहुन्थ्यो केन्द्र सरकारले निर्देशन गर्ने भन्दै गर्दाखेरि स्थानीय सरकारले संविधानको अधिकार संविधानले दिएको अधिकार र नागरिकको क्षमता त्यसलाई विचार गरेर आफूले निर्धारण गर्नुपर्ने यहाँ फेरि केन्द्र सरकारले निर्देशन दिने र स्थानीय सरकारको स्वायत्तताको जुन अधिकार छ त्यो अधिकारका विषयमा फेरि विवाद आउने खतरा पनि देखिँदैछ भन्दै हुनुहुन्थ्यो नि उहाँले अब यस्तो हो यो विवादै नहुने भन्ने हुँदैन कहिलेकाहीँ के हुन्छ भने बाजिएका कुराहरूमा सवालहरू उठ्छन् त्यो कुरा चाहिँ सम्बन्धित तहबाट चाहिँ अब यो निराकरण हुन्छ कतिपय कुराहरू अहिले पनि अब यो कहाँबाट हुने के हुने भन्ने बाँकी छ मैले अघि पनि भने अब हामी कानुनी हिसाबले व्यावहारिक हिसाबले सबै हिसाबले साधन र स्रोतको हिसाबले त बलिया परिपक्व भएको छैनौँ यो कुराहरू आउनु स्वाभाविक हो आउला तर कुरा के हो भने यहाँनिर अहिले जो यो यो विवादको कुरा छ यो कसले रोक्ने त हामी कर लिन्नौ हेर्नुहोस् है गम्भीर कुरा हो नि कस्तो असर पर्छ देश यस्तो भन्नु पाइन्छ पाइयो एउटा तह चाहिँ स्वतन्त्र छ भन्ने नाममा हामी यसो गर्दैनौँ एकचोटि पोखरा महानगरपालिकाले भत्ता बढाएपछि रोक्नु परेन यस्तो होइन है यसको असर अन्त के हुन्छ ख्याल त्यसैले सस्ता कुराहरू यो सस्तो पपुलारिटी भन्छ नि सस्तो यो अत्यन्तै खतरनाक कुरा हुन्छ कहिले हामी साना साना कुरामा चर्को पनि अब करको कुरा विवाद आउने कहिले लिनै लिन्न यो म पालिका लिन्न भनेर हुन्छ राज्य चल्छ दुनियाँमा कहीँ चलेको छ त्यसैले यस्तो कुरा होइन हामी चाहिँ समग्रमा अब चाहिँ यो अधिकारको कुरामा हामी अलिक ज्यादा गयौँ म अर्को विषयमा आउन चाहन्छु भूपेन्द्रजीसँग स्थानीय तहहरूले अहिले कम चर्चा भएको मात्रै हो कर बढाएका कारणले स्थानीय तहको बेइज्जत हुने गरी जसरी चर्चा भइरहेको छ इज्जत रहने चर्चाहरू पनि छन् स्थानीय तहले चाहिँ हरेक घरलाई चाहिँ एउटा टनेल अनिवार्य भनेको छ कतै नगर देवालीतिर जानका लागि चाहिँ अनुदान दिन्छु भनिरहेको अवस्था छ नागरिकहरूमा केही उत्साहहरू पनि छन् नभएका होइनन् स्थानीय तहले गर्न चाहिँ के सक्छ स्थानीय तहले सबै कुरा गर्न सक्छ अहिले जनताको इच्छा चाहनालाई पुरा गर्नका लागि
संविधानले स्थानीय सरकारलाई सबै कुरा गर्न दिएको छ, जुन कुरा गर्न दिएको छैन त्यो साझाउमा राखिएको छ। एउटा ठुल्ठुलो जुन आयोजनाहरू चलाउन चाहिँ स्थानीय तहले सक्दैन, त्यो माथि राखिएको छ, प्रदेशलाई जिम्मेवारी पनि सकिँदैन, बाँकी सबै कुरा गर्न सकिन्छ। तर त्यसमा कसरी गर्ने भन्ने कुरा मात्रै हो। यो एउटा त संरचना नयाँ, हामी पनि नयाँ, त्यो कारणले केही कुराहरू दुविधा भएको छ, दुविधामा अल्मलिएको कुराहरू पनि होला। तर अहिलेसम्म तपाईँलाई म छोडे जोड दिन्छु अर्को कुरा, यो चाहिँ जुन कुरा बाहिर बढी आइरहेको छ, यो चाहिँ संहिता असफल पार्ने नियोजित कुनै रणनीति पनि हो कि भन्ने पनि शङ्का लाग्छ। किनभने जति राम्रो कामहरू भएको छ त्यो कहीँ चर्चामा छैन। यहाँ एउटा कुनै एउटा संयन्त्रमा नराम्रो काम भएको छ, त्यो सबै कुरा बाहिर आइरहेको छ। त्यस कारणले कर कति उठ्यो कति उठेन भन्ने कुरा त केन्द्र सरकारले संविधानले दिएको सबै संरचना तल पुर्याए कि पुर्याएन अहिलेसम्म, त्यो कुरा हेर्नुपर्ने कुरा मुख्य यहाँनिर छ। हामीलाई संविधानले धेरै अधिकार दिएको छ, 22 अधिकार उल्लेख भएर आएको छ। त्यो अनुसारको कर्मचारी पठाएको छ कि छैन, त्यो अनुसारको अड्डाहरू पठाइएको छ कि छैन, त्यो कुरा हेर्नुपर्छ। जस्तै यहाँ कर उठाइएको कुरा छ, मालपोत उठाइएको कुरा छ, अहिलेसम्म मालपोत कार्यालय खोलिएको छैन, कर्मचारी पठाइएको छैन, शिक्षाको कर्मचारी पठाइएको छैन, विषयगत कर्मचारीहरू नपठाउँदा जनप्रतिनिधिहरू काम गर्न सकिरहेको छैन। स्थानीय तहले नै विद्यालय दर्ता गर्नेदेखि इजाजत दिनेदेखि त्यसको नियमन गर्नेसम्मको अधिकार चाहिँ सबै अधिकार दिएको छ संविधानमा, सबै अधिकार दिएको छ। कार्यान्वयन गर्ने बेलामा विषयगत कर्मचारी छैन, पठाउन सकिरहनु भएको छैन। यहाँ बाहिर सुन्दा भोलिदेखि सबै चाहिँ कर्मचारी स्थानीय तहमा आउने भन्नुहुन्छ, यो महिनाभित्र त्यहाँ जाने भनेको छ, तर त्यहाँ तल गएर हामीले प्रत्यक्ष रूपमा हामीले काम गर्दै गर्दा त त्यो हामी देखिरहेको छैनौँ। मालपोत कहिले जाने हो? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले त चैतदेखि एक महिनाभित्र पुग्छन् भनेर उहाँले भनिरहनु भएको छ, त्यो मैले पनि सुनिरहेको छु, तपाईँले जस्तै मैले पनि सुनिरहेको छु। त्यही आशामा हामी बसिरहेको छौँ तल, तर अहिलेसम्म शिक्षाको कर्मचारी पनि गइएको छैन, गएको छैन, अहिलेसम्म मालपोतको कर्मचारी पनि गएको छ, अन्य अदालतको कर्मचारीहरू पनि जानुभएको छैन। त्यो समस्या चाहिँ छ, त्यो समस्या छ। तर यहाँ कस्तो छ भने अरू कुराले यहाँ त जनप्रतिनिधिहरू त कस्तो अवस्थामा भइसक्यो भने सबै कुराको विज्ञ हामी जनप्रतिनिधि हो त। हामी त गाउँदेखि निक्लिँदा, तपाईँलाई म एउटा कुरा सुनाइदिन्छु, हामी घरदेखि निक्लिँदै गर्दा एकजना बोजूले भेट्नुहुन्छ अनि सोध्नुहुन्छ, बाबु बोकालाई खसी पार्ने साँचो कहाँ छ भन्नुहुन्छ, कहाँ छ भन्ने, विषयगत कर्मचारी खै त, सागमा किरा लाग्यो औषधि कहाँ छ भन्नुहुन्छ, औषधि कहिले दिनुहुन्छ, पानी चुह्यो केले छाउने हो घर भन्दै हुनुहुन्छ, कर्मचारी छैन। त्यस कारणले समस्या भएको छ। तल्लो मैले अघि पनि भने संहिताको जरा भनेको गाउँपालिका नगरपालिका नै हो, स्थानीय तह नै हो। यो बलियो नबनाई, यो सक्षम नभई, यो राम्रो गरी सञ्चालन नभई संहिताको राम्रो ऊ आउनेवाला छैन, र स्थानीय तहले पनि प्रभावकारी छैन। हामीले काम गरिरहेको छौँ, हामीले काम कहीँ रोकिएको छैन। अहिलेसम्म हामी जहिले निर्वाचित भएर आयौँ, काम रोकिएको छैन। तपाईँले अघि सोध्नुभयो के गर्न सक्छ, के गर्न सक्दैन स्थानीय तहले, हामीले गरिरहेका छौँ। पर्यटन, मेरो गाउँपालिकामा पर्यटक क्षेत्र थिएन, हामीले पर्यटक क्षेत्र निर्माण गर्नुपर्छ, त्यसको सौन्दर्यीकरण गर्नुपर्छ। यो सरकारको सिंहदरबारको आँखा लागेको थिएन, त्यो दिपलुङ झरना भन्ने छ, 176 फिट अल्गो दिपलुङ झरना छ, त्यसको सौन्दर्यीकरण गर्न हामी कोसिस गरिरहेको छौँ, बनाइरहेको छौँ, 45 लाख रुपियाँ विनियोजन गरेको छौँ। तपाईँको पोखराको सारङकोटमा उड्ने प्याराग्लाइडिङ हाम्रो गाउँपालिकामा उड्नुपर्छ भनेर हामीले पुष 14 गते परीक्षण उडान गरेर सफल परीक्षण गरिसकेका छौँ। काम सबै थोक गर्न सकिन्छ। केन्द्र सरकारले नगरेको पहिला हामीले धेरैचोटि अनुरोध गरेको, हाम्रो गाउँपालिकाबाट सदरमुकाम हुँदै काठमाडौँ आउने नयाँ ट्र्याक छिटो छोटो दूरीको सडक खोलिदिनु छ भने धेरैचोटि भन्यौँ, तर भएन, बजेट परेन, कुनै पनि सरकारले दिएन। तर यसपालि हामी स्थानीय सरकारमा गइसकेको त्यो ट्र्याक हामीले ओपन गरिसकेको छौँ। अब हामी 11 घन्टामा काठमाडौँ आइपुग्छौँ गाउँपालिकाबाट, नत्र हामी 2 दिन यो काठमाडौँ आउनलाई हामीलाई 2 दिन लाग्थ्यो, त्यो बाधाबाट हामीले फुकाएको छौँ। त्यस कारण स्थानीय सरकारले गर्न नसक्ने केही पनि छैन। त्यो आफूमा आफू पनि उमा आउनु पर्यो, संविधान पढ्नु पर्यो, संविधानले दिएको छ अधिकार। अघि पनि मैले भने संविधान, अब केन्द्र सरकारले के आदेश दिन्छ भनेर हेरिरहनु पर्ने अवस्था छैन। तर आफूले जनताको मागलाई कसरी सम्बोधन गर्ने कुरा भन्ने कुरा चाहिँ आफ्नो विवेकको कुरा भयो। त्यसरी विवेक प्रयोग गर्दै गर्दा कतिपय स्थानीय तहले कर बढाउनु हो, हामीलेसम्म त्यसको जवाब दिनु परिरहेको छ। त्यो स्वाभाविक छ, हामी स्थानीय सरकारको प्रमुख, एउटा चाहिँ 753 स्थानीय तह छ, त्यो स्वाभाविक हो। तर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने
संहिता टिकाउनका लागि, संहितालाई बलियो बनाउनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि जनताले अधिकार माग्दैनन्, अब मागिरहेको छैनन्। जनताको अधिकार कार्यान्वयन गर्ने ठाउँमा त हामी पुगेको हो नि त, त्यो जनतालाई दिने सेवा सुविधा दिने ठाउँमा हामी पुगेको हो नि त। अहिले हामीले माथि सङ्घीय सरकारको प्रधानमन्त्रीलाई, प्रदेश सरकार प्रमुखलाई गाली गर्नु पनि कुनै के कारण छैन। काम गरेन भने हामीले मात्रै भन्नु पर्यो कि छिटोभन्दा छिटो संविधानले दिएको अधिकारलाई प्रयोग गर्नका लागि विषयगत कर्मचारीहरू छिटोभन्दा छिटो सरकारी संयन्त्र त्यहाँ पुग्नु पर्यो। होइन भने यो कागजको होस्टो जस्तो संविधान, पहिला पनि अधिकार त पहिलाको संविधानमा पनि थियो नि त। छुवाछुत कहिले अन्त्य भएको? कागजमा मात्र अन्त्य भयो, तल भएन। छुवाछुतको अन्त्य तल भएन। संविधानमा लेखिएका कुराहरू जनताले पाएका अधिकारहरू कार्यान्वयन गर्ने ठाउँमा अहिले स्थानीय तह छ, जनप्रतिनिधिहरू छन्, त्यहाँ विषयगत कर्मचारीहरू पुग्नु पर्यो। सुनबहादुरजी, स्थानीय तहहरूले यदि एउटा सामान्य मान्यता के हो भने, घर बलियो भयो, हरेक घर बलिया भयो भने समाज बलियो हुन्छ, समाज बलियो हुँदै गयो सबै समाज भनेदेखि राष्ट्र पनि बलियो हुन्छ। अहिले आत्मनिर्भरताका कुरा हामी व्यापक गर्छौँ, त उत्पादनमा चाहिँ खासै लगानी गरेको देखिँदैन। तपाईँले त्यस्तो केही योजना बनाउनु भएको छ जसले गर्दाखेरि तपाईँको नगरपालिका बलियो बनोस्, आत्मनिर्भर बनोस्, त्यसै गरी अन्त पनि सिक्न सकुन् भन्ने त्यस्तो केही योजना छ? अब राईजीले भने जस्तै स्थानीय पालिकाहरूले कार्यविधि बनाएर, ऐन बनाएर, स्थानीय स्तरमै साधन स्रोतको परिचालन गरेर धेरै काम गर्ने अवस्था छ। जस्तो अब धेरै विषयमा त अब नभनौँ, म यहाँले जो रोजगारीको कुरा गर्नुभयो, म कृषि र वनको मात्रै थोरै कुरा राख्न चाहन्छु। कृषिमा हामीले कार्यविधि बनाएर हामीले यसको गुरुयोजना पनि अब हामी तयार गर्दैछौँ र हामीले आलु तरकारीमा आत्मनिर्भर हुनको लागि आलु पकेट एरिया, लसुन पकेट एरिया, त्यसपछि गएर अब प्याज पकेट एरिया, प्याज मात्रै लगाउने एक ठाउँमा, अनि अब यसरी हामी तलबाट जग्गा छनौट गरेर वडा अध्यक्षज्यूहरूलाई सबैलाई हामीले यसरी तयारी गरेर आइरहेका छौँ भने घोषणा गर्दाखेरि चाहिँ वडा वडालाई घोषणा गर्नु, वडा वडाबाट हामीले यो कुरालाई तलबाटै ल्याउनु पर्छ, ल्याएर अनि पकेटबाट हामीले यसलाई अब जोनमा, सुपर जोनमा लैजाने कुरा पनि हुन्छ सुरुमा त, होइन, अनि बलक बनाउने कुरा हुन्छ। अब पकेट पकेटपछि बलक, बलकपछि जोन, सुपर जोन भन्छ। अब अहिले हामीले पकेट भनेर हामीले छुट्याएको र तलबाट आउँदैछौँ हामी। मकैको बलक जोन बनाउने तयारीमा छौँ, मकै, हामी कहाँ त मकै खेती हुन्छ, अनि धान खेतीको पनि पकेट बलक जोन। अब किनभने अब हामीले कृषिलाई व्यवस्थित ढङ्गले ल्याएनौँ भने, यसलाई हामीले मुखीबाट माथि उठाएनौँ भने कृषिमा त खास आउटपुट आउँदैन। एकातिर हामीले कृषिमा यसरी गएका छौँ भने अब हामी बाख्रा कृषिमै, भैँसी र कुखुरा पालनका पनि फर्म, त्यसको लागि अनुदानको पनि व्यवस्था गरेका छौँ। अब आउँछन् होला, मलाई विश्वास छ कृषकहरू आउँछन्, किनभने हामी अनुदान दिएर पनि उत्साहित गर्दैछौँ। त्यो चाहिँ तपाईँहरूले योजना बनाउनुको कारण एकदम अब सुरु भइरहेछ, उत्साहित छन् किसानहरू, किनभने अब हामीलाई काम गर्ने समय त बल्ल न, अब हामीले नगरसभा गरेर बजेट विनियोजन गरेर सुरु भएको छ। अब कृषिमा हामीले यसको साथसाथै आँप पकेट एरिया, आँपको, अनि टिमुर पकेट एरिया, बेसार पकेट एरिया, अदुवा पकेट एरिया, र त्यसपछि गएर अनार पकेट एरिया भनेर पनि हामीले अहिले थुप्रै बिरुवाहरू, अनार, आँपको 10,000 बढी त मैले मेरो नगरपालिकामा आँपको मात्रै अहिले बिरुवा हामीले लगायौँ। त्यसै गरी 5,000 बढी हामीले अनार, 2,000 ओखर, 1,000 जति किवी हामीले यसरी गरेर गइरहेछौँ। तत्काल यसको आउटपुट अब आउने होइन, अब यसको केही वर्ष लाग्ला, तर हामीले त्यसरी व्यवस्थित ढङ्गले गरेका, यति मात्रै गरेका छैनौँ। अब मैले अस्ति पनि एउटा प्रश्न उठाएको थिएँ,
मलाई अनि कृषि र वन सम्बन्धी एउटा अनौठो के लाग्छ भने वाग्लेजी नेपालमा तपाईँ हामीले पढेको 30% जमिन खेतीयोग्य छ, सूर्यदेखि हिमालसम्मको केही जग्गा 70% खेतीयोग्य छैन भन्ने पढेको। 70% जमिनको भू उपयोग नीति नलिएर यसलाई राष्ट्रिय अर्थतन्त्रमा समावेश नगरेर यो देश उभो कसरी लाग्छ? सबैभन्दा यो विज्ञ कता कहाँ पढेका विज्ञ हुन्, के विज्ञ हुन् मलाई थाहा छैन, मैले नबुझेको हुनसक्छ। विज्ञलाई मेरो सोझो प्रश्न छ, यो तपाईँ हामीले बुझ्ने कुरा यही होइन कि यो बनाउन आवश्यक छैन, बन्दैन, त्यस कारण यो गम्भीर कुरा हो र अहिलेसम्म भएको छैन। अर्को कुरा मैले के गरेको छु भन्दा, अब म यो मैले प्रश्न राइज गरेँ, यो बहसको विषय होला सम्बन्धित ठाउँमा उठ्ला, यो जरुर पनि यो विषय आज मैले यो टेलिभिजनमा मैले मेरो विचार राखिरहेको छु, जरुरी पनि यो विचारले एक दिन मूर्त रूप लिन्छ लिनै पर्छ। र दोस्रो कुरा, यो वन मन्त्रालय र वन विभागसँग मेरो प्रश्न छ, कि त वन मन्त्रालय वन विभागले हामीसँग प्रश्न छैन, क्षमता छैन, थाहा छैन, होइन छैन भन्नु पर्यो। यति हो भने अहिलेसम्म वनले मोडेल वन किन बनाएन, आयमूलक वन किन बनाएन? मैले केही विज्ञहरूसँग कुरा गरेँ, हामीले इतिहासबाट सिक्नुपर्छ। अब यो छ, म भन्दैछु इतिहास हाम्रो अगाडि साँची छ, यो त कथाको कुरा हुन् भन्ने केही मान्छे भन्छन्। कथा भए पनि गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा मुलुक, जस्तो स्वर्गमा नन्दन वन थियो है, यमराजको असीपत्र वन, पाण्डवहरू वनवास बसेको काम्यक वन, ऋषि मुनिहरू तपस्या गर्ने केही राजा महाराजाहरू वृद्धावस्थामा गएर त्यहाँ बस्ने वृन्दावन, रावणको अशोक वन, गन्धमादन पर्वतको वन जहाँ हनुमानले आफ्नो अन्तिमको जीवन बिताएको र भीमसेन त्यहीँ भेटिएको कुरा हामीले पढेका छौँ। ती वन कस्ता थिए? ती वनहरूमा बाह्रै मास फल्ने फल र फुलहरू हुन्थे, त्यहाँ जाने जो कोही पनि भोको हुन्थेन भन्ने लेखिया छ। र के लेखेको छ भन्दाखेरि, हाम्रा पुराना किताब महाभारत यिनीहरूमा खजुरका जङ्गल, केराका जङ्गल, आँपका जङ्गल, अनारका जङ्गल भनेको छ। के यो असम्भव छ? के असम्भव भन्नु पर्यो यो वन मन्त्रालय र यो चाहिँ वन विभागले? होइन, यो झुटा कुरा हो भन्नु पर्यो, तथ्यगत भन्न सक्नु पर्यो। म भन्दैछु है, अलिकति यो जेन्युइन कुरा छ, अलि सुनौ है, यसमा अत्यन्त म गम्भीर कुरा भन्दैछु। यो होइन, सकिन्न, छैन भन्नु पर्यो। अब हो भने अबको जरुरी के हो भने, हामीले बगैँचा बनाउने होइन, जस्तो मैले अस्ति पनि भनेको थिएँ, चितवनको तपाईँको दायाँ बायाँ धादिनुसम्म आँपको जङ्गल बनाउन सकिन्छ, असम्भव छ? अनि लिची बनाउन सकिन्छ। अब यो बगैँचा भनेको हेर्नुहोस्, यो व्यापारसँग पैसासँग, वाग्लेजीले मलाई आँप बेच्ने, मैले तपाईँलाई सुन्तला बेच्ने कुरा, यो प्रजातन्त्र समाजवाद होइन, अस्ति पनि भनेको थिएँ। अब पेटभरि खाने डोकाभरि बोकेर लिए हामीले जङ्गल बनाउने, असम्भव छ नै छैन, महाअभियान चाल्नुपर्छ। त्यस कारण मैले मेरो नगरपालिकामा के गरेको छु भने, काफल संरक्षित क्षेत्र, तिदु संरक्षित क्षेत्र, चिउरी संरक्षित क्षेत्र, अब भनेर जो रैथाने फलफुलहरू छन् त्यसको संरक्षित क्षेत्र निर्धारण गरिएको छ, र मैले अन्य फलफुलको पकेट एरिया, अब अहिले तुरुन्तै हामी गएर वडा नम्बर 3 मसँग आउनु भएको छ नि, वडा अध्यक्षजी अहिले तल भेट भनी उहाँले मेलमा कलमी गरेर नाशपति बनाउँदै हुनुहुन्छ। मेल एउटा यस्तो फल हो, आफै नौ मक्सिर कार्ती मक्सिरमा पाक्छ, त्यसैलाई नाशपति बनायो भने साउन भदौमा पाक्छ। अब केही मेललाई बोल्न त्यस्तै छोड्ने, केही नै नाशपति बनाइदिने, अब त्यो अरिङ्गाले खाओस्, बाँदरले खाओस्, अनि बाँदर किन बस्तीमा आउँछ, सराले खाओस्, अनि एउटा खान नपाएको मान्छेले पेटभरि खाओस्। अब यो प्लास्टिकको झोलामा होइन, झोलाभरि बोझेर यसको मोडल चाहिँ, अब मैले अहिले वन विभागलाई विज्ञलाई सोधेका प्रश्नहरू अब तपाईँलाई सोध्न आयो भने आउनु हो, आउनुपर्छ उहाँहरू। म त के भन्दैछु भने, गत वर्ष मैले बजेट विनियोजन गरेर 10 हेक्टर जमिनमा एउटा पार्क बनाउँदैछु, नगर पार्क। अब त्यसमा मैले स्थानीय रैथाने बाह्रै मास फल्ने फल र फुलहरू लगाउँदैछु, अब त्यहाँको माटो टेस्ट गर्दा त्यति उपयुक्त रहन्छ, एउटा समस्या नि, चाहेर मात्रै मिल्ने कि, हाम्रो अब भूगोल माटो त्यस्तो छ। अब भूपेन्द्रसँग आउँछु, उहाँले जस्तै तपाईँका पनि केही योजना छन् जसले गर्दा वन कृषिलाई उपयोग गर्नको लागि? अनि तपाईँले चाहिँ भन्नुभयो, हाम्रो गाउँपालिकामा जहाँ म अध्यक्ष छु, त्यो गाउँपालिका भनेको खोटाङकै सबैभन्दा उर्वर भूमि, कृषिको उर्वर भूमि हो, र अहिलेसम्म
सदरमुकामलाई धानेको भूमि नै त्यही हो, त्यसैले त्यहाँ उत्पादन बढाउनुपर्छ, कृषकहरूको उत्पादन बढाएर बाहिरसम्म लानुपर्छ भन्नका लागि हामी लागेको छौँ रमेशजी। अहिलेसम्म हामीले सिकाएको के हो भने, सङ्घ संस्था एनजिओ आइएनजिओ र नेपाल सरकारले नै सिकाएको के हो भने, हामीले नागरिकहरूलाई कृषकहरूलाई बाँच्न मात्र सिकायौँ, आत्मनिर्भर आफू कसरी बाँच्ने भन्ने मात्र सिकायौँ। हाम्रो सबैभन्दा ठुलो समस्या यहीँनिर रहेछ, यो हामी स्थानीय सरकारमा गइसकेपछि हाम्रो अनुभवले त्यही भन्छ, किनकि हामीले सयपत्रीको माला भाइटिकामा लगाउँछौँ, हामीले आफूलाई लाउन मात्र हाम्रो छोरी चेलीले रोप्नुहुन्छ, हामी बाहिर लगेर बेच्नुपर्छ भन्ने कहिले हामीले भनेनौँ, बाहिर पनि अभाव छ है, बजारमा अभाव छ, बजारमा लानुपर्छ भनेर हामीले कहिले सिकाएनौँ। इस्कुस इस्कुस हामीले आफ्नो लागि मात्रै फलाउने हो, हामीले सिकाएकै त्यही हो, आलु हामीले आफ्नो लागि मात्रै हो, अदुवा हामीले आफ्नै लागि मात्रै हो, तर त्यहाँ जति फलफुल हो हामीले फलाएको धान चामल सबै कुरा के हो भने जम्मा हामीले आफ्नो लागि मात्रै फलायौँ, हामीले बाँच्न मात्रै सिकायौँ। त्यस कारणले हामी काठमाडौँमा उपचार गर्न आउँछौँ अनि हाम्रो कोही नागरिकको यहाँ अचानक हस्पिटलमा उपचार गर्दा गर्दै मृत्यु हुन्छ अनि हामीले श्रद्धाञ्जली दिनुपर्ने हुन्छ, त्यति बेला फुल चाहिँ हामी किन्न बाहिरी बजारको ल्याएर राखिएको कमल पोखरीकोमा राखिएको फुल लगेर हामीले श्रद्धाञ्जली दिनुपर्छ। भनेको मतलब हामीले आफ्नो लासलाई आफूले भाइटिकामा लगाउने फुल छ त बाहिरबाट किनेर ल्याएर लगाउनु पर्ने परिस्थिति छ अनि हामीले सिकाएकै यही हो अहिलेसम्म। हामीले बाहिर बजार छ, बजारमा अभाव छ, यो चिज हामीले उत्पादन गरेर बजारसम्म पुर्याउनु पर्छ र मान्छेलाई बचाउनु पनि पर्छ, मान्छेलाई माला लगाइदिने फुल फुलाइ पनि दिनुपर्छ भने कहिले सिकाएनौँ, हामी त्यो सिकाउँदैछौँ अहिले गाउँमा। अब गाउँमा त्यसरी हामीले गाउँमा के गर्दैछौँ भने बजारको अभाव छ, त्यसैले हामीले त्यहाँ अहिले गाउँपालिकाले अनुदान दिएर एउटा समूहलाई अनुदान दिएर कृषिको सङ्कलन भण्डारण र बिक्री केन्द्र स्थापना गरेको छौँ। यो भदौदेखि हाम्रो बिक्री हुन्छ त्यहाँ। अब कृषकको एक मुठा साग पनि बिक्री भएन भनेर गुनासो गर्नु पर्दैन, त्यो कुरा त्यस्तो बिक्री भएन भने गाउँपालिकामा आउनुहोस् हामीले भनेको छौँ। सङ्कलन तथा भण्डारण र बिक्री केन्द्र हामीले स्थापना गरेको छौँ। कृषकहरूको सबैभन्दा नजिकको बजार त्यो हो, अब त्यहाँ लगेर उहाँहरूले बेच्न पाउनुपर्छ। त्यो हामीले जुन अनुदान दिएर भण्डारण केन्द्र र बिक्री केन्द्र स्थापना गरौँ, उहाँहरूले किन्नुहुन्छ र त्यहाँ ठुलो भोल्युममा सङ्कलन भइसकेपछि उहाँहरूले तल्लो बजारमा अर्को ठुलो बजारमा उहाँहरूले बेच्न लानु सक्छ। अबको एक वर्षभित्र स्थानीय तह भनेर के भयो त उपलब्धि भनेर एक वर्षभित्र होइन, भदौदेखि सुरु हुन्छ हाम्रो, यो भदौको 16 गतेदेखि हाम्रो बिक्री त्यहाँदेखि सुरु हुँदैछ। बिक्री सुरु गर्ने हामीले सुरुमा गइसक्यौँ, हामीले एक वर्ष त रन गरिसक्यौँ नि, हामी एक वर्ष चाहिँ त्यहाँ के चाहिँ कुर्सीमा बसेर मात्र बिताएको छौँ। के उपलब्धि भयो भने देखिन थाल्छ हामीले एउटा त्यो गरेको छौँ। त्यहाँको कुनै पनि चिज, म अहिले पनि यो तपाईँको सञ्चार माध्यमबाट भन्छु, टेलिभिजन माध्यमबाट भन्छु, त्यहाँ कुनै पनि चिज बिक्री नभएको चिज अब आउँदैन। कृषकले बिक्री हुने भयो भने उत्पादन बढाउने हो, नत्र कृषकलाई उत्पादन गर भनेर बढा भनेर बढ्छ र त्यस्तै। अर्को मैले गरेको कुरा म तपाईँलाई भन्दैछु, अर्को भनिदिन्छु, वनको कुरामा भनिदिन्छौँ। हाम्रो गाउँपालिका सबैभन्दा बढी 29 भएको खोटाङको 29 भएको गाउँपालिका हो, त्यस कारणले अब रोजगारीको पनि सिर्जना गर्नु छ। स्थानीय तह भनेको बेरोजगारहरूको डेटा सङ्कलन गर्ने अड्डा हो र, तपाईँले अघि भने जस्तो त्यो मात्र होइन नि, रोजगारीको निराकरण पनि गर्नुपर्छ, रोजगारी सिर्जना पनि गर्नुपर्छ। अब स्थानीय तहले कर कहाँ बढाउने, अघि तपाईँले भन्नुभयो, अब हामीले उद्योगहरू स्थापना गर्नुपर्छ, आय आर्जन गर्ने बाटो खोलिदिनुपर्छ नागरिकहरूलाई, अनि कर लगाउनुपर्छ। यहाँ पहिला कर लगाइयो, हामीले त्यसैले भेनियर उद्योग यो बजेटमा हामीले यो आर्थिक वर्षको बजेटमा हामीले भेनियर उद्योग स्थापना गर्छौँ भनेर 40 लाख रुपियाँ विनियोजन गरेको छौँ र यही वर्ष हामी त्यो उत्पादन गर्न सुरु गर्छौँ, हामी लागिसक्यौँ। त्यसैको कामको सिलसिलामा म काठमाडौँ आएको एकदमै टाइट सेड्युलमा अब दुईजना भइसकेपछि समय म्यानेज गर्नलाई अप्ठ्यारो भयो। तपाईँले अन्तिममा यसै गरी उहाँले भने जस्तो भदौदेखि परिणाम देखिने कुरा के छ, हामीले राइथाङ बिउ बिजन सङ्कलन र संरक्षणको नीति लिएका छौँ र कृषि उपज सङ्कलन केन्द्र हामीले पनि बनाउँदैछौँ र यसको परिणाम हाम्रो पनि उहाँले भने जस्तै आउँदैछ, नम्बर एक। नम्बर दुई, हामीले जङ्गलको हकमा प्रतिनिधिका 5 वर्ष, 5 प्रतिनिधि एउटा वडामा, 5 प्रतिनिधि संरक्षित
जंगल भनेर हामीले त्यो नीति लिएर तोकेर उहाँलाई जिम्मा तोकेका छौँ र नाङ्गा डाँडा हराभरा हुँदैछन्। अर्को कुरा हामी महत्त्वपूर्ण के गरिदिन्छौँ भने शिक्षामा हामी नयाँ अहिले सबैले पाठ्यक्रम त बनाउँछौँ, हामी अभिभावक गाइडलाइन दिँदैछौँ। हसिन भने हस् तपाईँहरूले जे जे योजना बनाइराख्नु भएको छ अबको एक वर्षमा तपाईँहरूलाई फेरि पनि त्यो समीक्षा गर्ने वातावरण मिलोस् र एउटा मोडल गाउँपालिका नगरपालिकाको रूपमा चाहिँ चिन्न पाइयोस्, हाम्रो तर्फबाट शुभकामना। धन्यवाद तपाईँले पनि हामीलाई अवसर दिनुभयो, यसको लागि धन्यवाद। जरुरी पनि हाम्रो यो भेटघाटको निरन्तरता र यो यसरी नै हामीले फेरि पनि कति भयो भनेर दर्शक तपाईँलाई पनि धन्यवाद, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार। नेटले ल्यायो यस विश्वकप 12 महिनाको नेट टिभी सित्तैमा 55 प्लस एचडी च्यानल्स र 135 प्लस एचडी च्यानल्स अनि पाउनुहोस् 30 एमबीपीएस इन्टरनेट फास्टर 1000 मा। चार वर्षमा आउने यस्तो मौकाको फाइदा उठाउने होइन त, वायानेट भ्याल्युज यु। सिम टिभी उत्कृष्ट 60 भन्दा बढी एचडी च्यानल्स र 200 भन्दा बढी एचडी च्यानल्स का साथै अनलाइन भिडियो पोर्टल अनि टु वे एडेड भ्यालु सर्भिस, नेपालको नम्बर एक डिजिटल केबल नेटवर्क सिम टिभी। सिम टिभी उत्कृष्ट 60 भन्दा बढी एचडी च्यानल्स र 200 भन्दा बढी एचडी च्यानल्स का साथै अनलाइन भिडियो पोर्टल अनि टु वे एडेड भ्यालु सर्भिस, नेपालको नम्बर एक डिजिटल केबल नेटवर्क सिम टिभी। अमेरिकन प्रविधिबाट बनेको राजेश रङ्गीन जस्ता पाता रङ्गीन जीवनको आइरहेको छ आरएमसी सिमेन्ट। सोचाइका कारण मुलुक पस्ती परेको टिप्पणी गर्नु भएको छ। शनिबार राजस्थान